नमस्कार प्राइम समाचारमा स्वागत छ म दृष्टिवाणी दिताल प्रमुख समाचारबाट राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशन हुँदै दुई हजार सडचालिस जना मतदाता भएको आयोगको तथ्याङ्क राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनमा भागभण्डा टुङ्गिँदै उम्मेद्वार छान्न कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै मा, आगामी माघ गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुँदैछ आज अन्तिम नामावली प्रकाशित भएपछि भोलि सातैवटा प्रदेशमा उम्मेद्वारी दर्ताको कार्यक्रम छ निर्वाचन आयोगका अनुसार दुई हजार सडचालिस जना मतदाता छन् यसअघि स्वीकृत मतदाताको नामावली पोष गते निर्वाचन अधिकृतको कार्यालयमा सार्वजनिक भएको थियो प्रकाशित नामावलीमा कुनै मतदाताको नाम समावेश हुन छुटेको भए नाम समावेश गर्न नाम समावेश भएको व्यक्तिको नाम थर उमेर पद आदि विवरण सच्याउन पर्ने भए सच्याउन र मतदाताको विरोधमा उजुरी दिनुपर्ने भए सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन सकिने व्यवस्था थियो ती सबै प्रक्रिया सकेर आज अन्तिम मतदाता नामावली प्रकाशन गर्न लागि निर्वाचन आयोगले जनाएको छ राष्ट्रिय सभामा रिक्त हुन लागेको बिस सिटमध्ये उन्नाइस सिटका लागि आगामी माग एघार गते निर्वाचन हुँदैछ एकजना भने सरकारको सिफारिशमा राष्ट्रपतिबाट मनोनित हुनेछन् राष्ट्रिय सभा निर्वाचनबारे छलफल गर्न आज पनि गठबन्धन दलको बैठक बसिरहेको छ पटक पटकको छलफल निष्कर्ष भेन् भएपछि आज पुनः प्रधानमन्त्री निवास बालवाटारमा बैठक बसेको हो भागभण्डाबारे प्रारम्भिक छलफल भए पनि सहमति भने जुट्न सकेको छैन मुख्यत काँग्रेस र माओवादी केन्द्रले बढी भाग खोजेको अन्य दलहरूको आरोप छ नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ बैठक दिउँसो एक बजेका लागि बोलाइएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए बैठकमा राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका विषयमा छलफल हुने बताइएको छ बैठकमा सहभागी हुन केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी र सदस्यलाई आग्रह गरिएको छ यसअघि हिजो बस्ने भनिएको बैठक गठबन्धनमा सहमति हुन नसकेपछि आजका लागि सारिएको थियो दुई हजार बहत्तर सालको महाभूकम्पले जीर्ण बनाएपछि हनुमान ढोका परिसरमा रहेको प्रहरी कार्यालयमा बस्न नमिल्ने भनेर सरकारले रातो स्टिकर टाँसेको थियो त्यसपछि अपराध अनुसन्धान कार्यालय र प्रहरी कार्यालय रहेको सो भवन टेकुमा छर्यो विश्व सम्पदा सूचीमा सूचीकृत यस दरबारको पुननिर्माण गर्न स्थानीयले पटक पटक ताकेता गरे पनि सरकारले कुनै चासो देखाएको छैन यो भवन हो हनुमान ढोका दरबार परिसरमा रहेको प्रहरी कार्यालयको दुई हजार बहत्तर सालको भूकम्पले जीर्ण बनाएपछि जोखिमपूर्ण रहेको सो भवनमा सरकारले रेड स्टिकर टाँसेर बन्द गरेको थियो महानगरीय प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखा रहेको यो भवन भूकम्पले क्षति पुगेपछि प्रहरी कार्यालय टेकुको नेसनल ट्रेडिङ परिसरमा सारिएको छ सा। कार्यालय नै राख्न नमिल्ने गरी रेड स्टिकर टाँसिएको सो भवनमा पनि मानिस बस्न भने छाडेका छैनन् सानो परकम्प आउँदा समेत तहस नहस हुने अवस्थामा रहेको सो भवनमा जनताको सुरक्षा गर्ने प्रहरी नै जोखिम मोलेर बसिरहेका छन् जोखिमयुक्त अवस्थामा रहेको सो भवन भत्काउन सरकारले कुनै चासो देखाएको छैन दुई हजार बहत्तर सालमा चाहिँ भूकम्प आउँदाखेरि यो भवन चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाइसकेको अब मानव नै बस्न लायकको नभएको भवन दुई हजार बहत्तर सालदेखि यहाँ त्यत्तिकै अवस्थामा रहेको छ एउटा यो अनि अर्को चाहिँ यो हाम्रो काठमाडौँ महानगरपालिका काठमाडौँ उपत्यकामा चाहिँ सडक विस्तार गर्ने सडकलाई चौडा चौडा ठुलो बनाउने विकास गर्ने भनेर जनताको सर्वसाधारण सोझा जनताहरूको घर चाहिँ विचल्ली पारेर विस्थापित गरिन्छ सो भवन भत्काएर खुल्ला गर्न स्थानीयले माग नगरेका पनि होइनन् तर नेपाल प्रहरीले असहमति जनाउँदै आएको छ प्रहरीले भने उक्त भवन भत्काएर प्रहरीकै इतिहास झल्किने सङ्ग्रहालय बनाउने बताएको भन्दै यसप्रति पनि स्थानीयले आपत्ति जनाएका छन् अब यसलाई फेरि पनि यस्तो शान्ति क्षेत्र मा चाहिँ अब यसलाई म्युजियम बनाउनु पर्छ भन्ने कुरा छैन मल, मलाई मलाई चाहिँ लाग्दैन किनभने म्युजियम भनेको प्रहरी प्रशासनले राख्ने म्युजियम भनेको त्यही रिभल्भर गोली बारुद बन्दुक होइन त्यो म्युजियममा राख्ने के हो त ड्रेस झुन्डाहरू त राख्दैन नि भवन भत्काउन माग गर्दै केही अभियानकर्ताहरूले पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार हेरचाह अड्डामा निवेदन समेत बुझाएका छन् यस विषयमा हनुमान ढोका दरबार हेरचाह अड्डाले सकारात्मक प्रतिक्रिया दिए पनि माग पुरा हुने नहुने भन्ने अन्यल रहेको छ समस्या कहाँनिर भयो भने भवन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ त्यसकारणले गृहलाई पनि हामीले जानकारी गराइसकेकै हो पहिले पनि भवन भत्काउनको लागि किनभने यो चाहिँ रातो स्टिकर त्यतिखेरै टासिएको हो जसको अर्थ मानवीय हिसाबले जोखिमपूर्ण छ भन्ने नै हो अहिले पनि नेपाल प्रहरीका केही समूह चाहिँ त्यहाँ अझै पनि रात्रिकालीन अवस्थामा बसिरहेको हामीले जीर्ण भवन भत्काउने विषय सम्पदा सूचीमा परेकोले यो प्रत्यक्ष रूपमा पर्यटन मन्त्रालयसँग जोडिएको विषय हो तर पर्यटन मन्त्री सुदन किरातीलाई भने यस विषयमा कुनै चासो छैन स्थानीयले गुनासो लिएर उनी सामु जाँदा समेत उनले यस विषयलाई व्यवस्था गर्दै आएका छन् धराब बनेको भवनको उचित व्यवस्थापनमा सरकारले यसरी व्यवस्था गर्दा सो क्षेत्र कुरूप मात्र भएको छैन त्यहाँ बस्ने मानिस र स्थानीय

उनीहरू नेपाली रहन सहन खाना संस्कृतिसँग रमाउँछन् पनि तर उनीहरूलाई आफ्नै देशको खानाको परिकार पनि आवश्यक पर्छ त्यस्तै मध्येको एक हो जापानिज खानाका परिकार काठमाडौँका विभिन्न स्थानमा जापानिज खानाका परिकारको व्यवसाय विस्तार हुँदै गएको छ पछिल्लो समय नेपालमा जापानिज परिकार निकै चर्चामा छ जापानिज रेस्टुरेन्ट तथा होटलहरू पनि धेरै सञ्चालन हुन थालेका छन् नेपालमा जापानी परिकारको स्वाद चखाउँदै ग्राहकहरूको मन जित्न सफल जापानिज फुड रेस्टुरेन्ट मध्येको एक हो होकाइदो हाउस होकाइदो बेन्तोहाउस हो काठमाडौँको बौद्ध स्थित फुलबारीमा रहेको छ भोकाइतो बेन्तो हाउसमा विभिन्न प्रकारका जापानी परिकारहरू पाइने गर्छ हाउसले बेन्तो बक्स रामेन सोसी लगायत अन्य विभिन्न जापानी परिकारहरू पस्कदै आएको छ अथेन्टिक जापानिज रेस्टुरेन्ट रहेकोले सम्पूर्ण नेपाली अथवा विदेशी गेस्टहरूलाई चाहिँ हाम्रो रेस्टुरेन्टमा एकदमै हामी स्वागत गर्न चाहन्छौँ यहाँ चाहिँ एकदमै अथेन्टिक जापानिज खाना पाइन्छ त्यसमा चाहिँ हामीसँग मिसो आउँछ त्यसपछि मिट आइटम अथवा सी फुड अनि त्यसपछि नुडल्स अथवा राइस अनि एकदमै हेल्दी खाना हाम्रो अहिले मोस्ट अफ दि हाम्रो सिग्नेचर पपुलर डिस बेन्तो बक्स त्यसपछि हाम्रो रामेन सुसी त्यत्तिकै पपुलर छ हाम्रो जस्तो कि अबगाडो रोलदेखि लिएर त्यसै गरी हाम्रो प्राउन कटलेट माइकीहरू चाहिँ यहाँको एकदमै पपुलर डिस हो त्यसै गरी धोनबुरी पनि एभाइलेबल छ त्यसै गरी ससेमी फ्रेस सालमोन टुनाहरू पनि एभाइलेबल छ हाउसमा ताजा सालमोन र टुना पनि पाइन्छ त्यहाँको जापानी परिकारहरू ग्राहकले अत्याधिक मन पराउने गर्छन् जापानी परिकार स्वास्थ्यका हिसाबले पनि अत्याधिक लाभदायी हुने गर्छ स्वस्थकर खानाकै कारण जापानीहरूको आयु लामो हुने गरेको छ स्वास्थ्यको हिसाबले तपाईँहरू हेर्नुहोस् न जापानिजहरूको स्किन उहाँहरूको एज आयु हेर्नुहोस् न मोर देन हन्ड्रेड इयर्स एकदमै हेल्दी स्वास्थ्यको लागि त तपाईँहरू हन्ड्रेड पर्सेन्ट ढुक्क हुनुहोस् कि एकदमै स्वास्थ्यवर्धक एकदमै हेल्दी बौद्धको फुलबारी स्थित रहेको हाउसमा दशकौँ अनुभव सङ्घालेका दक्ष सेफहरूले परिकार तयार गर्ने गर्छन् ग्राहकको सन्तुष्टि नै आफ्नो अभिभारा रहेकाले स्वस्थ र स्वादिष्ट परिकार पस्कन सदैव तयार रहेको होकाइदो बेन्थो हाउसले जनाएको छ राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुँदै दुई हजार सडचालिस जना मतदाता भएको आयोगको तथ्याङ्क राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनमा भागभन्डा टुङ्गिँदै उम्मेद्वार छाप्न काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस बस्दै प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार